नमस्कार मित्रहरू, मैले आज पूर्वेली लोकबाका धरन धनकुटा भेडेटा भन्ने साध्यै मिठो गीत लिएर उपस्थित भएको छु। यसलाई सुनेर हेरेर बजाउन सिक्नु होला। र यो हाम्रो राजपाल राई लगायतका गायककारहरूले गाएको साध्यै मिठो गीत हो र म आज पूर्वेली गीतलाई बनाउन गइरहेको छु। यसमा केही त्रुटिहरू पनि हुन सक्छन्, मैले प्रयास गरेको छु। यही प्रयासलाई तपाईँहरूले एउटा गोरेटो मानेर चाहिँ अगाडि बढ्दिनको लागि सम्पूर्ण बाँसुरी प्रेमीहरूलाई म अनुरोध गर्दछु। जसले सिकिसक्नु भएको छ, जानिसक्नु भएको छ, त्यसले कमेन्टमा मलाई चाहिँ सुझाव दिन सक्नुहुनेछ। है, आज भने म सी स्केलको बाँसुरी लिएर आएको छु, जो म आफैले बनाएको हो। है, सी स्केलको यस्तै यस्तै बाँसुरी चाहिन्छ भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले स्क्रिनमा नम्बर पनि दिनेछु र मलाई फेसबुकमा मेसेन्जरमा पनि भेट गर्न सक्नुहुनेछ। है त, अब पनि नोट्सतिर अगाडि बढौँ। नोट्समा यो सरल नोट्सहरू लागेको छ, यसमा पनि त्यस्तो गाह्रो नोट्सहरू छैन। भेटैमा भयो सोल्टिनी जिउ भेटै, यो तल मन्द्र सप्तकको पबाट सुरु भएको छ। भेटैमा भयो सोल्टिनी जिउ पदसा पदसा, भेटैमा भेटै भेटैमा भयो रेग पदसा प पधस, मन्द्र सप्तक है तलको, पधस मोटो मोटो पधस रेग, भेटैमा भयो सोल्टिनी जिउ गरे प गरे गरे प गरे सोल्टिनी जिउ, के छ नि समाचार रे गरे सारे सासानिद, रे गरे रे सा रे गरे, होइन त्यस्तै सारे सा सा निधा, रे गरे सा फेरि रे सा सा अनि फेरि निधा, है मन्द्र सप्तकको निधा यहाँसम्म पुग्छ। किन के छ नि समाचार, यसरी तल झरेको छ निध बनाउनु पर्छ त्यसलाई, यस्तो गराउनु पर्ने हुन्छ है। त्यसपछि अगाडि धरन धनकुटा भेडेटा, फेरि प फेरि मन्द सप्तको प, पद सारे ग धरन भन्ने बेलामा पद रन्दन कुटा पद पद सारे ग गरे प गरे भेडेटार भेडेटार, यसरी गरे है गरे प गरे भेडेटार। त्यसपछि सोल्टिनी जिउ गरे प गरे सोल्टिनी जिउ गरे प गरे, जोडाउन घर बार सानी धसा सा सानी ध सानी, मन्द्र सप्तकको ध मन्द्र सप्तकको, त्यसपछि फेरि मन्द्र सप्तकको ध ध भने यसरी चुने ध अनि सा सा ध दुईचोटि बनाउने बेला यसरी हान्ने यसलाई टक्कटक पद पद बनाउने है, यो कण्ठस्वरो है, यो पको कण्ठ लिएर बजाउने, जोडाउन घर बार, यो स्थायी यस्तो छ है। अब यो लेडिजको स्वर पनि त्यस्तै छ होइन, भेटैमा भयो सोल्टी जिउ भन्दा पद सारे ग रे ग प ग रि सेम छ है। त्यसपछि अन्तरा सरी त्योभन्दा अगाडि एउटा आहा, यो साकेला स्टाइलको छ है, यो
अरू पनि छ है, गरे ग म गरी, गरे ग म गरी, गरे ग म गरी, त्यस्तरी है। त्यसपछि गरे साध सारे, यस्तो है यो कोरसमा छ। यस्तो खालको छ है, यसलाई पनि तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसपछि बल्ल अन्तरा। अन्तरा कस्तो छ भने, संजोगले फेरि भिड भयो हाम्रो, संजोगले फेरि मन्द शब्दको पवाबाट, संजोगले पधप, संजोगले फेरि पधप ध साध, संजोगले फेरि पधप पधप ध साध, संजोगले भन्दा प ध प भेट भन्ने बेलामा ध सा सरी फेरि भन्ने बेलामा ध सा ध, संजोगले फेरि प ध प ध सा ध, प ध प ध सा ध, भेट भयो हाम्रो सा सा सा, तीन पटक अब धगो कर्ण लिएर सा बजाउनु, फेरि भेट भन्ने बेलामा धसा तर सा नोट सा हो तर धबाट, भेट भयो सा सा सा, हाम्रो भन्ने बेला रे रे ग, हाम्रो रे रे ग रे रे ग, त्यसपछि घर मैले रोजेको, फेरि तल जाने या फेरि घर मैले रोजेको, घर मैले भन्दा रे सानी, कर्मैले रे सानी, त्यसपछि धनी धप, रोजेको धनी धप, त्यसपछि धप हो भन्ने बेला फेरि धप, हो न धप बजाउ, त्यसपछि अगाडि थाहा छैन तिमलाई धेरै नै भयो योजनले खोजेको, त्यसपछि रे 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 ग ग प, रे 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 ग ग प, थाहा छैन तिमलाई ग ग रे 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 ग ग प, धेरै नै भयो म गरे गरे, म गरे गरे धेरै नै भन्ने बेला म गरे म है शुद्ध म गरे गरे, यो जानले खोजेको सानी धप ध सा सा, यो जानले खोजेको त्यसपछि अगाडि ठ्याक्कै त्यस्तै हुन्छ, भेटैमा भयो फेरि सेम, त्यसपछि अगाडि उस्तै खालको नोट्सहरू दोहोरिन्छ। यसरी बजाउनु होला मैले प्रयास गरेँ, कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रियाको लागि म अनुरोध गर्दै, र मेरो मेहनतलाई हजुरहरूले बुझिदिनु हुनेछ भन्ने आशाका साथ बिदा हुन्छु, र अर्को छिट्टै नयाँ भिडियो लिएर उपस्थित हुने बाचा गर्दछु। हस्त, धन्यवाद।